नेपालको लोकतान्त्रिक आन्दोलनमा नेपालको देशभक्तिपूर्ण वामपन्थी आन्दोलनमा अकल्पनीय र असाधारण क्षति भएको दिन, त्यसै दिन एउटा नियोजित षड्यन्त्रमा षड्यन्त्र स्वरूप त्रिशुलीमा जीव दुर्घटना गराएर जननेता मदन भण्डारी र जीव राजा आश्रित उहाँहरूको हत्या भएको थियो। त्यति बेला म यस 24 स्मृति दिवसमा उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामी सबैको तर्फबाट श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। कोही मानिसहरू जीवित रहँदा पनि देशका लागि, जनताका लागि, समाजको उन्नति प्रगतिका लागि केही गरिरहेका हुँदैनन् र केही गर्न सकिरहेका हुँदैनन्। केही मानिसहरू आफ्नो जीवनभन्दा पछि पनि समाज परिवर्तनका लागि मार्गदर्शकको रूपमा, उत्प्रेरक शक्तिको रूपमा लगातार समाजलाई योगदान गरिरहेका हुन्छन्। जननेता मदन भण्डारी र जीवराज आस्त्री त्यस्तै व्यक्तित्व हुनुहुन्छ। आज हामी अत्यन्तै खतरनाक घेराबन्दीमा छौँ। सायद यति साह्रो घेराबन्दी र यति साह्रो आक्रमण यो लोकतान्त्रिक प्रणालीभित्र, बहुदलीय व्यवस्थाभित्र समेत जुन प्रकारको हमला भइरहेको छ, यति सायद कहिले भएको थिएन होला। त्यस्तो बेलामा पनि सत्ताको, शक्तिको, विभिन्न साधन स्रोतहरूको चरम दुरुपयोग गरेर एमालेका विरुद्ध घेराबन्दी र आक्रमण गर्दा पनि नेकपा एमाले देशको एउटा प्रमुख शक्तिको रूपमा अगाडि आइरहेको छ। यसका पछाडि जननेता मदन भण्डारी र जीवराज आश्रितका योगदानहरूको भूमिका छ। त्यसमा पनि हामीलाई थाहा छ, जननेता मदन भण्डारीको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवाद, जुन दोस्रो विश्वयुद्धको आसपास वा त्यसै क्रममा मुक्त भइसकेका र सरकारमा रहेका पार्टीहरू बाहेक अरू पार्टीहरू सिङ्गै कम्युनिस्ट आन्दोलन नै एक ढङ्गले रक्षात्मक रहेको 90 80 दशकको अन्तिमतिर र 90 सुरुवाततिर जति बेला सोभियत सङ्घ भत्किएको थियो, विखण्डित भएको थियो, पूर्वी युरोप ध्वस्त भएको थियो र त्यहाँबाट कम्युनिस्ट नेतृत्वका भनिएका ती व्यवस्थाहरू ध्वस्त भएका थिए, ढलेका थिए। त्यस्तो अवस्थामा कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई, मार्क्सवादी दर्शनलाई, मार्क्सवादी लेनिनवादी सिद्धान्तलाई आफ्नो परिप्रेक्ष्यमा, आफ्नो सन्दर्भमा कसरी
मौलिक ढङ्गले सही ढङ्गले अपनाउन सकिन्छ, रक्षा गर्न सकिन्छ र अगाडि बढाउन सकिन्छ। ती कुराहरूमा जन्नता मदन भण्डारीको असाधारण योगदान रह्यो र जनताको बहुदलीय जनवाद त्यसै सन्दर्भमा प्रतिपादित भयो। त्यसै विचारको जगमा, त्यसै विचारको प्रकाशमा आज हामी यस ठाउँमा छौँ। यद्यपि हामी चुनावको मतगणना भइरहेको अवस्थामा छौँ, बहुतै अप्ठ्यारा परिस्थितिहरूका बिचमा अघि नै मैले भने घेराबन्दी र आक्रमणको बिचमा सत्ता संरक्षित गुन्डागर्दी र धाँधली, सत्ता संरक्षित कब्जा हुँदा पनि बदर नहुने, बुथ कब्जा हुन्छ अरू त अरू उम्मेदवार पनि जान पाउँदैन बुथमा तर पनि बदर हुँदैन, कसैले भने पनि सुनिँदैन किनभने सत्ता पक्षले कब्जा गरेको छ। यस प्रकारको निर्लज्ज आक्रमण, यो त लोकतन्त्रको धज्जी उडाएको तमासा गरेको, तर पनि हामी यी सबै कुराका बावजुद अगाडि छौँ। यो पर्याप्त छैन, म परिणामहरू हेरिरहेको छु, विचार गरिरहेको छु। अस्ति एउटा कार्यक्रममा मैले भनेको थिएँ, नेकपा एमालेलाई भोट दिनु नपर्ने कारण अथवा एमाले बाहेक अरूलाई भोट दिनुपर्ने कारण बताउन सक्ने कोही छ नेपालमा भने हामी बहस गर्न तयार छौँ, टेलिभिजनमा लाइभ हामी छलफल गर्न तयार छौँ, आउनुहोस्। वास्तवमा एमाले बाहेकहरूलाई भोट दिनुपर्ने कारण छैन, तर अहिले पनि जनतामा भ्रम अन्यल यस्तो फिजाइएको छ, यस्तो फिजाइएको छ, हामीले राष्ट्रियताका सवालमा, देशभक्तिका प्रश्नमा जे गरेका छौँ त्योभन्दा बढी के गर्नुपर्थ्यो वा के पुगेन, अथवा नेकपा एमाले देशभक्तिका सवालमा, राष्ट्रिय हितहरूको सवालमा, देशको सार्वभौम सत्ता स्वतन्त्रता भौगोलिक अखण्डता राष्ट्रिय हित वा स्वाभिमानको सन्दर्भमा जुन नीति लिएको छ, जुन व्यवहार गरेको छ, जुन आचरण गरेको छ, जुन कुरालाई अभ्यास गरेको छ त्यो बिल्कुल सही छ, तर त्यही चिज जनताका बिचमा पुग्न सकिरहेको छैन, जनता अन्यलमा छ। लोकतन्त्रका मूल्य मान्यता, लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक आचरणको सम्बन्धमा एमाले जे गरिरहेको छ, एमाले धतङ्गाएर हिँडेको छैन, आफ्ना क्षणिक संकीर्ण स्वार्थहरूलाई केन्द्रमा राखेर अनुचित व्यवहार गरिरहेको छैन, लोकतन्त्रका स्थापित मूल्य मान्यताहरू तिनीहरूलाई उल्लङ्घन गरिरहेको छैन। नेकपा एमाले लोकतन्त्रलाई आफ्नो जीवन पद्धति मान्दछ, सामाजिक जीवन पद्धति मान्दछ र त्यसमा अभ्यस्त छ। हामीले गर्व गर्नुपर्दछ, खुसी हुनुपर्दछ, केही ठाउँमा हामी हारेका होला तर हामी प्रतिपक्षमा छौँ, सत्ता पक्षले शान्ति सुव्यवस्था कायम गर्न ध्यान दिनुपर्ने ठाउँमा हामी शान्ति सुव्यवस्था कायम गर्न ध्यान दिने, सत्ता पक्ष आक्रमण गुन्डागर्दी हत्या हिंसा मारपिटमा उत्रिने हामी शान्ति कायम गर्न खोज्ने, हामी धाँधली रोक्न खोज्ने सत्ता पक्ष धाँधली गर्न खोज्ने, विचित्र गयो। र त्यो सत्ता पक्ष शारीरिक आक्रमणबाट, हमलाबाट, हत्याबाट हाम्रा कार्यकर्ताहरू मारिएका छन्, चुनाव अगाडिदेखि कार्यकर्ताको हत्या गर्ने, घाइते बनाउने, आक्रमण गर्ने र एउटा आतंकको सिर्जना गर्ने
त्यो प्रयास भयो। तर हामी मनेका भाइ एमालेका कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। 283 स्थानमा निर्वाचन, 2 सर्वसम्मत भएपछि पनि 281 ठाउँमा निर्वाचन हुँदा, 6,000 बढी स्थानका लागि निर्वाचन हुँदा, कहीँ पनि नेकपा एमाले आक्रमण गरेन, कहीँ पनि शान्ति खलबलाएन, कहीँ पनि हिंसात्मक ढङ्गले उत्रिएन। नेकपा एमाले लोकतन्त्र चाहेको छ, लोकतान्त्रिक प्रणालीभित्र लोकतान्त्रिक प्रक्रियाबाट आफ्नो विजय चाहेको छ, सुनिश्चित हुन चाहेको छ। तर त्योभन्दा अन्यथा ढङ्गले लोकतान्त्रिक प्रक्रिया र विधिबाट विजय हुन चाहेको छैन, अर्थात् आफ्नो विजयभन्दा लोकतन्त्रको विजयलाई एमाले बढी महत्त्व दिन्छ भन्ने कुरा देखिएको छ। र म धन्यवाद भन्न चाहन्छु नेकपा एमालेका कार्यकर्ता साथीहरूलाई। दोस्रो चरणको निर्वाचन अब कोही डराए पनि नडराए पनि, दोस्रो चरणको निर्वाचन योभन्दा बढी राम्रो परिणामका साथ एमाले अगाडि बढ्छ। त्यसमा प्रतिनिधि सभाको निर्वाचनमा कम्तीमा पनि बहुमत 7 प्रमुख पार्टीको हैसियत, अर्थात् बहुमतको हैसियत एमाले प्राप्त गर्छ। तर विचित्र के भने अहिले पनि यस्तो काङ्ग्रेस, यति तल झरेको काङ्ग्रेस पनि एमालेको टक्करमा आइरहेको छ। यो अचम्म होइन र? यस्तो काङ्ग्रेसलाई पनि मान्छे कति अल्मलिएको छ विचार गर्नुहोस् त जनता। यस्तो काङ्ग्रेसलाई पनि यत्रो भोट दिया छ। हाम्रो कमजोरी यहाँनिर छ, हाम्रा विचारहरूमा, हाम्रा व्यवहारमा, हाम्रा नीतिहरूमा, हाम्रा आचरणमा कमी होइन, हामीले जनताका बिचमा ती कुराहरूलाई पुर्याउने कुरामा हाम्रो कमी छ। हामीसँग जनताको बहुदलीय जनवाद छ, जसले अहिले विखण्डनका बिउ रोप्ने खालका तत्त्वहरू, राष्ट्रिय एकतालाई खलबल्याउने खालका तत्त्वहरू, सामाजिक सद्भाव बिथोल्ने खालका तत्त्वहरू, समाजमा शान्ति सुव्यवस्था खलबल्याउने र द्वन्द्वतर्फ देशलाई धकेल्न खोज्ने तत्त्वहरू, त्यस्ता तत्त्वहरू खुलेआम छाती फुकाएर इतिहासमा पहिले कहिल्यै भन्दा बढ्ता हिंसावादी हुन् कि विखण्डनवादी हुन् कि फाटोवादी हुन् कि साम्प्रदायिक तत्त्वहरू हुन् कि, त्यस्ता तत्त्वहरूको बिगबिगेर उनकै ठुलो कुरा छ, सबभन्दा चर्को गरी तिनीहरू नै बोल्छन्। तर नेकपा एमाले त्यो सबैलाई पराजित गरेर जता हावा चल्छ त्यतै उड्ने भुवा चाहिँ होइन, देशलाई कुन निर्दिष्ट दिशामा लानुपर्छ भन्ने ठहर गरेर त्यस दिशामा लाने, अर्थात् साम्प्रदायिक कुरा गरेर हिँड्ने, साम्प्रदायिक सद्भाव बिथोल्ने कुरा गरेर हिँड्ने, एकछिनका स्वार्थ, अलिकति मान्छेहरूका तालिका पछाडि कुद्ने, यस्ता दाउपेचको राजनीति होइन, देशका निम्ति जे गर्नुपर्छ त्यो गर्ने काम नेकपा एमाले गर्छ। त्यसै कारण नेकपा एमाले सामाजिक सद्भावको पक्षमा छ, सामाजिक न्याय र समानताको पक्षमा छ, त्यसमा आधारित राष्ट्रिय एकताको पक्षमा छ। यही चिज हामीले अझ डरो गरी जनतामा पुर्याउन सक्नुपर्छ। हामी हिंसाको पक्षमा छैनौँ, हिंसावादीहरू उल्टै ठुला कुरा गर्छ। हामीले जनताका बिचमा हाम्रा विचारहरू, शान्तिको औचित्य, आवश्यकता, शान्तिको महत्त्व अझ बढ्ता लिएर जानुपर्छ जनताका बिचमा।
ती कुराहरू हामीले गरेका छौँ र समृद्धिका निम्ति, नेपाललाई आत्मनिर्भर बनाउनका निम्ति, एउटा देशमाथिको निर्भरतालाई टुङ्ग्याएर साँच्चै भूपरिवेष्टित र जमिनबाट नै हामी निर्बाध समुद्रसम्म आवागमन गर्न सक्ने, 21औं शताब्दीको सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र जसले सम्पूर्ण अन्तर्राष्ट्रिय अधिकारहरूको उपयोग गर्न सक्दछ, उपभोग गर्न सक्दछ र आफ्ना विकासका सम्भावनाहरूलाई उपयुक्त ढङ्गले अगाडि बढाउन सक्दछ, त्यस्तो देशको रूपमा नेपाललाई लाने, त्यस स्तरमा हामीले नेपाललाई अगाडि माथि उठाएका छौँ, अगाडि बढाएका छौँ। हामीले खानेहरूको खोज गरेका छौँ, सबै गरिसक्यौँ भन्ने होइन, केही खानेको खोज गऱ्यौँ। हामी पूर्व पश्चिम रेल बनाउने कुरा गर्छौँ, विद्युतीय रेल, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा लुम्बिनी रेल भन्छौँ। हामीलाई लिक मात्रै ओछ्याउन कति फलाम चाहिन्छ, हामीसँग फलाम खानी छन्, तर हामी त्यहाँबाट निकालेर प्रशोधन गरेर आफूले प्रयोग गर्ने, नचाहिएको बेच्ने भन्दा अन्यत्रबाट आयात गर्ने, त्यसैमा लागिरहेका छौँ। हामीसँग खानी छन्, उपयोग गरिरहेका छैनौँ, त्यस कारण अब उपयोग गर्ने दिशामा जानुपर्छ। हामीले अन्वेषण गऱ्यौँ खानीहरू, हामीले उत्खनन गर्न भ्याएनौँ, त्यसलाई प्रशोधन गर्न भ्याएनौँ, तेलका खानी हामीले पत्ता लगायौँ, अन्वेषण गऱ्यौँ, तेल छ हामीसँग। मान्छेहरू सोच्छन् प्रति वर्ष आर्थिक वृद्धि दर के हुने नेपालको, के हुने भन्ने कुरा, उही खेती त्यही ढङ्गले खेतीपाती यसो अलिअलि गर्दै जाने उही पाराको काम हो भनेदेखि अलिअलि आर्थिक वृद्धि हुन्छ। सामान्यतया भन्यो भने 5-7%, 5-7%, 10% गर्न सकिएला, तर यदि हामीले खानेहरूको प्रयोग गऱ्यौँ, हाम्रा खनिजहरूको प्रयोग गऱ्यौँ र तिनको सदुपयोग र तिनको निर्यात गर्न थाल्यौँ भने, हामीले ऊर्जाहरूमा असाधारण उन्नति गऱ्यौँ र त्यसको निर्यात गर्न थाल्यौँ भने, त्यसपछि प्रति व्यक्ति आय यसरी बढ्छ जो अहिले कल्पना गर्न सकिन्न। कतार तेल निकालेर बेच्नुभन्दा अगाडि कुन अवस्थामा थियो, अबुधाबी कुन अवस्थामा थियो, अथवा साउदी अरब कुन अवस्थामा थियो, तेल निकालेर बेचेपछि कुन अवस्थामा गयो? त्यसकारण हामी कुन ढङ्गले अगाडि जान्छौँ भन्ने कुरा हो। हामीले कृषिको आधुनिकीकरणका निम्ति विशेष कार्यक्रमहरू बनायौँ, उद्योगहरूको स्थापनाका निम्ति, व्यापारका निम्ति, पर्यटन व्यवसायका निम्ति, पूर्वाधारहरूको विकासका निम्ति, ऊर्जाका निम्ति, आइटी सेक्टरमा, सूचना सञ्चारको क्षेत्रमा जुन कामहरू गऱ्यौँ र आर्थिक उन्नतिको दिशामा देशलाई जसरी अगाडि बढाउने भन्यौँ, राजनीतिक स्वार्थहरूका कारणले, देशभित्रका देश बाहिरका अनेक स्वार्थहरूका कारणले हामीलाई किन हटाउनु पर्यो भने, उनीहरूले प्रतिस्पर्धा गर्न नसक्ने भए यसकारण कि हामीले देशको उन्नति गरेर जनताको मन जित्ने भयौँ, त्यसकारण हामी हट्नु पर्यो, अयोग्यताको कारणले होइन, कुनै अनुचित काम गरेर होइन। अलिअलि केही केही मान्छेहरूलाई नियुक्ति पाए हुन्थ्यो भनेको ठाउँमा नियुक्ति अर्काले पायो होला, चित्त बुझेन होला, आफ्नो मान्छेले पाउनुपर्छ भनेको ठाउँमा आफ्नोले पाएन, अर्काले पायो होला, त्यसकारण आक्रोश जन्मियो होला, असन्तुष्टि भयो होला, अथवा चित्त बुझेन होला, अथवा त्यस्तो लाग्यो पनि होला, यहाँ गुटबन्दी भयो कि नातावाद कृपावाद आफन्त आसेपासे च्याप्ने खालको पो भयो कि भन्ने पनि पर्यो होला। तर आजको नेकपा एमाले आफन्त नातागोता आसेपासे यस्ता खालका विचार, यस्ता खालका व्यवहारमा एमाले लाग्छ भने त्योभन्दा ठुलो दुर्भाग्य केही हुँदैन। आजको अवस्थामा यत्रा चुनौतीका अगाडि पनि हामी साना संकीर्ण गुटबन्दी जस्ता कुराहरूमा अल्मलिन थाल्छौँ भने त्योभन्दा ठुलो दुर्भाग्य केही हुँदैन। जसले गरोस्, मैले गरे पनि, अर्काले गरे पनि, जसले गरे पनि, त्योभन्दा ठुलो दुर्भाग्य केही हुँदैन। हामीसँग जनताको बहुदलीय धन्यवाद छ, हामीसँग हामीले गरेका
अत्यन्त उल्लेखनीय कामहरू छन्। जनताको बहुदलीय जनवादका आधारमा त्यसको मार्गदर्शनमा हामीले मार्क्सवादी दर्शनको प्रयोग, मार्क्सवादी लेनवादी सिद्धान्तको प्रयोग नेपालको आजको परिस्थिति अनुसार गरिरहेका छौँ, जो अत्यन्तै महत्त्वपूर्ण छ। यति बेला हामी मदन आश्रितप्रति श्रद्धाञ्जली अर्पण गरिरहँदा उहाँहरूले परिकल्पना गरेको नेपाल, जनताको बहुदलीय जनवादले परिकल्पना गरेको नेपाल, त्यसलाई साकार पार्ने प्रयास गर्छ। मेरो के होला, म कहाँ होला, मेरा निम्ति के होला, कसो होला भन्ने कुरा पट्टि होइन, देशका निम्ति देशको के होला, देश कसरी अगाडि बढाउने, हाम्रो चिन्तन, हाम्रो चिन्ता त्यतापट्टि हुनुपर्दछ। हामीले कार्यकर्तामा लाने कुरा अशस्त्र गुटबन्दी होइन, हामीले कार्यकर्तामा लाने कुरा देश, देशका समस्या, जनताका समस्या, तिनको समाधान, राष्ट्रको सुरक्षा, लाभ सम्मान र नेपालको समृद्धि विकास, नेकपा एमाले त्यसका निम्ति तयार रहने कुरा, ती कुराहरू जनताका बिचमा, कार्यकर्ताका बिचमा लानुपर्छ र हामी लडाइँभन्दा बम र बन्दुकका हतियारका लडाइँका कुरा गरिरहेका छैनौँ, जस्तो अरूले विभिन्न ठाउँमा बन्दुक सन्दुक बम सम प्रयोग गरेर आतङ्कित बनाउने कोसिस गरिरहेका छन्। केही कसले जिम्मा लिन्छ, कसले के गर्छ, यो सबै पनि धेरै तालमेल हो, त्यो पपेट हुन्छ नि, पुतली नचाउनेहरूले एउटै अम्लाबाट तार बाँधेको हुन्छ, त्यो चलाउँदाखेरि कुन चाहिँ तार कति बेर कुन चाहिँ पपेटलाई नचाउने हो त्यो औँला चलाइदिने हो, त्यो तारबाट त्यो पुतली नाच्छ। हामी यी सबै कुराहरूसँग सामना गरेर यस देशलाई वास्तवमा नै एउटा समृद्ध, जनतामा सार्वभौम सत्ता वास्तविक अर्थमा भएको लोकतान्त्रिक गणतन्त्र, समृद्ध लोकतान्त्रिक गणतन्त्र, त्यसमा विकास गर्ने र नेपाली जनतालाई सुखी बनाउने हाम्रो पार्टीको अभिभारा हो। यस पार्टीको काम, हाम्रो लक्ष्य, हाम्रो उद्देश्य धेरै ठाउँमा चुनाव जित्ने होइन, तर हामीले चुनाव धेरै ठाउँमा जित्नुपर्छ, किनभने देश हामीले बनाउनुपर्छ, देश बनाउनका लागि चुनाव जित्नुपर्छ। चुनाव जित्नका लागि जित्ने हाम्रा केही मान्छेलाई प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्य बनाउनका लागि, हाम्रा केही मान्छेलाई प्रधानमन्त्री, मन्त्री बनाउनका लागि, सांसद बनाउनका लागि होइन, त्यो हामी हुनुपर्छ, यसकारण कि देश बनाउनुपर्छ, देश बनाउने अरू छैन। आज त अचम्म लाग्छ सत्तापक्षीय कुराहरू यसो अखबारहरूमा हेर्दा, सेटिङ मिडिया छ, अखबारले मजाले लेख्छ, 40 करोडको सेटिङ मिल्यो, 7 गतिभित्र यतिवटा लाइसेन्स दिँदैछ, अस्ति विरोध भयो त्यसकारण केही दिन आचार संहिताले गर्दा रोकियो, अब यति दिनभित्र दिइन्छ, लाजशरम केही पनि छैन। अचम्म के भने तिनका कार्यकर्ताले यसो मञ्चमा पुग्दा ओर्दा माला पनि लगाइदिएकै छन्, फेरि अचम्मै लाग्छ, माला पनि लगाइदिएका छन्, आसन ग्रहण पनि भएको छ, अतिथि प्रमुख अतिथि भएर जम्म बसेकै देखिन्छ, लाज भएन यिनलाई भनेर यसो हेर, लाजै छैन, अचम्म लाग्छ। यसबाट देशलाई बचाउने काम नेकपा एमाले गर्नुपर्छ, नेकपा एमाले गर्न सक्छ, किनभने जनताको बहुदलीय जनवाद नामको विचार त्यसमा सङ्गठित भएको सङ्गठन, मजबुत सङ्गठन हामीसँग छ। सङ्गठन भनेको के हो, विचारमा सङ्गठित,
सङ्गठन दुई प्रकारका हुन्छन्, स्वार्थमा सङ्गठित र विचारमा सङ्गठित, व्यापकतामा सङ्गठित वा संकीर्ण कुराहरूमा सङ्गठित। सङ्गठन विभिन्न प्रकारका हुनसक्छन्, तर सबभन्दा महान कुरो हो वास्तविक सङ्गठन भनेको विचारमा आबद्ध, विचारले बाँधिएको, विचारमा सङ्गठित सङ्गठन चाहिँ वास्तविक सङ्गठन हो। हाम्रो सङ्गठन होला र खाउँला भन्ने भन्दा पनि देश बनाउला त्यसैभित्र हामी पनि समाज हौला भन्ने हो। तर कस्तो चलाइएको छ भने अरू पार्टीका नेताहरूको विचारको सहीपना भन्ने ठाउँ छैन, व्यवहार र आचरणको सहीपना शुद्धता भन्ने ठाउँ छैन, ठिक हुन् नेताहरू भन्ने ठाउँ छैन, प्रतिरक्षा गर्ने कुनै ठाउँ छैन। त्यसकारण अब त्यसलाई डाइल्युट कसरी, त्यसलाई गोलमाल कसरी गर्ने भन्दा सबै उस्तै हुन्, सबै उस्तै हुन्। पार्टीहरूले लोकतान्त्रिक अभ्यास गरेनन्, गरेनन् गरेनन् सबै उस्तै हुन्। अनि सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि आवेश उत्तेजनामा महाभियोग लाउने लोकमान सिंह कार्कीलाई पनि त लगाएको थियो नि, महाभियोग लगाउनै नहुने त होइन नि, भ्रष्टलाई लाउनु पर्ने कुरा हो। शक्ति पृथकीकरणको सिद्धान्त नबुझेर, स्वतन्त्र न्यायपालिका नबुझेर, आफ्नो अनुसार भएन भनेर आवेश उत्तेजना प्रयोग गर्ने ठाउँ होइन, तर एकै ठाउँ गोलमाल गर्ने, अरू पार्टी र एमालेलाई एकै ठाउँ, अरूका नेता र एमालेका नेता एकै ठाउँ, सबै उस्तै हुन्। अनि यी नेता सुध्रिँदैनन् भने आदि इत्यादि भनेर त्यो गोलमाल गरिदिने, एमालेका नीति सही छन्, एमालेको व्यवहार सही छ, आर्थिक नीति, आर्थिक प्रगतिका, आर्थिक समृद्धिका दृष्टिकोण छैन एमालेसँग, दूरदृष्टि छैन, भिजन छैन भन्ने हल्ला चलाइहाल्छ, अरूको छैन त्योसँग गोलमाल गरेर एमालेलाई पनि हाल्ने। म नेपालमा कहीँ कतै कसैसँग पनि नेकपा एमालेका नेताहरू बहस गर्न तयार छन्, के हो दूरदृष्टि भने, एमाले प्रस्तुत गरेका दूरदृष्टि हुन् कि होइनन्, एमाले अप्नाएका नीतिहरू दूरदृष्टि हो कि होइन, दूरदृष्टि भने अरू के हुन्छ। हामी कृषिका क्षेत्रमा, उद्योगका क्षेत्रमा, व्यापारका क्षेत्रमा अथवा सञ्चारका क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा, विद्युतका क्षेत्रमा रोजगारीका अवसरहरू कसरी सिर्जना गर्ने भन्ने सन्दर्भमा गफाडी तालले रोजगारीका अवसरहरू सिर्जना गर्नु पऱ्यो भन्ने कसरी भन्ने कुरामा बहस गर्न एमाले तयार छ। कृषिको आधुनिकीकरणका कुरा धेरैले गर्छन्, तर कसरी भन्ने कुरामा एमाले बहस गर्न चाहन्छ, किनभने हामीसँग वैज्ञानिक दृष्टिकोण छ, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा हामी यी चिजहरू गरिरहेका छौँ। मैले यो सबै प्रसङ्ग भन्नुको कारण के हो भने जनताको बहुदलीय जनवाद हामीसँग छ, त्यसै कारण अन्यत्र कहाँ कहाँ कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा होला, तर नेपालमा नेकपा एमाले छ र यो रक्षात्मक अवस्थामा होइन, अस्तित्व रक्षाको लडाइँमा होइन, विजय यात्रामा छ र यो देश बनाउने सङ्कल्पमा छ। त्यसकारण यो चुनौतीहरूसँग डराउँदैन, चुनौतीको सामना गर्छ, किनभने जनताको बहुदलीय जनवाद छ। म फेरि स्मरण गर्न चाहन्छु, जनताको बहुदलीय जनवाद, जननेता मदन भण्डारीको अगुवाईमा नेकपा एमाले प्रतिपादन गरेको थियो, आन्दोलनको मैदानबाट यस विचारको प्रतिपादन भएको थियो, यो बौद्धिक विलास वा बौद्धिक अभ्यासको परिणति होइन, आन्दोलनका निष्कर्षहरूको संश्लेषणको उपज हो जनताको बहुदलीय जनवाद। त्यसकारण हामी सफल हुन्छौँ। हामीमाथि एउटा लगातार आरोप लगाइरहेको छ,
किन छानबिन भएन भनेर हामीले स्मरण गर्न जरुरी छ। जेठ तिन गतेभन्दा पछि छानबिनको माग गर्दै शान्तिपूर्ण ढङ्गले हामी सडकमा उत्र्यौँ। तत्कालीन सरकारले बलजफ्ती षड्यन्त्र हुँदै होइन, केही पनि छैन, यो स्वाभाविक दुर्घटना हो भन्ने कुराका निम्ति धेरै कोसिस गर्यो। त्यसका निम्ति जनताको भावनालाई दमन गर्यो, छानबिन गर्न स्वीकार गर्यो। हामीले भिसेरा परीक्षणका लागि पठाउन माग गर्यौँ, तिन महिनाभित्र पठाउनु पर्ने। तिन महिना पार नगरेसम्म भिसेरा पठाउन तत्कालीन सरकार तयार भएन। हामीले एउटा छानबिन गर्ने भरपर्दो आयोग निर्माण गर्न भन्यौँ, जसले सरकारी साधन स्रोतको प्रयोग गर्छ। त्यसलाई विलम्ब गरियो र त्यसलाई उपयुक्त ढङ्गले काम गर्ने वातावरण दिइएन। यति चिज गराउनका लागि एउटा आयोग बनाइदेऊ भन्नका लागि, विषय परीक्षणका लागि पठाइदेऊ भन्नका लागि 22 जना मान्छेले शान्तिपूर्ण आन्दोलनमा ज्यान गुमाउनु पर्यो। छानबिन गरिपाउँ हाम्रा नेताहरूको हत्या भएकामा, प्रमुख नेताहरूको हत्या भएकामा छानबिन गरिपाउँ भन्दा कुनै हिंसा बम बन्दुक प्रयोग गरिएको होइन। माग गरेको थियो सरकारसँग, तर सरकारले 22 जनाको हत्या गर्यो। दोषी प्रमाण हटाइए, हत्याकाण्डमा संलग्न ड्राइभरलाई ठुलो प्रोटेक्सन गरियो, ठुलो प्रोटेक्सन, र छोटो अवधिमा छोडियो। छोडिएपछि सत्तासीन पार्टीले झन्डा बनाएर देशभरि मानिलिउ, नेल्सन मण्डेलै उनीहरूले ल्याएका हुन् कि जस्तो गरेर देशभरि वक्ता बढाउँदै एमालेका विरुद्ध बकवास गर्न लगाइयो। एउटा अराजनैतिक ड्राइभरलाई नेता बनाएर देशभरि घुमाएर एमालेलाई गाली गर्न लगाइयो र महान नेताको रूपमा चित्रण गरियो। कुरो खुल्छ भन्ने डरले अन्तिममा उसको हत्या गरियो। दशी प्रमाणहरू मेटाइए। यो हामीले हत्या मात्रै भोग्नु परेन, हत्याको ढाकछोप गर्नका लागि यत्रा दमन चक्रहरू, यत्रा षड्यन्त्रहरू, बेइमानी र बदमासीहरूको सामना गर्नु पर्यो। तिनै तत्त्वहरू लाभ सरम छैन, फेरि खै छानबिन गरे भनेर प्रश्न पनि उठाउँछन्, अथवा तिनकै समर्थक, तिनकै ज्यालादारी केही तत्त्वहरू यी प्रश्नहरू उठाउँछ। कुनै समयमा, समयक्रममा यस्ता तथ्यहरू सार्वजनिक हुन्छन् नै, तर नेपालमा यस्ता कुराहरू हुने गरेका छन्। मदनाश्रित हत्याकाण्ड, दरबार हत्याकाण्ड, यी यस्ता गम्भीर षड्यन्त्रहरू हुन्। दरबार हत्याकाण्ड कहाँ पत्ता लागेछ? यस्ता हत्याकाण्डहरू समय लाग्छ यस्ता कुराहरूमा कहिले कहिले, जहाँ ठुला शक्तिहरू नै त्यसलाई ढाकछोप गर्न लाग्छ। तर कुनै समय हामी पत्ता लगाउनेछौँ, सत्य फेरि सामनेमा आउनेछ। आज अरू धेरै समय म नलिउँ, म फेरि एकपल्ट हामी सबैको तर्फबाट दण्डेन्द्र मन्त्री भण्डारी र जीवराज आश्रितप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु।